Okay. A coin is tossed 600 times and it appears 320 times. अब यो हामीलाई स्याम्पलको इन्फर्मेसन दिएको एउटा कोइनलाई हामीले 600 पटक टस गर्यौं र 600 पटक टस गर्दाखेरि 320 टाइम्स चाहिँ हेड एपियर भयो भनेको मतलब स्याम्पल साइज 600 आउट अफ 600 टसेस 320 टाइम्स हेड एपियर हैन भनेपछि यो स्याम्पल प्रोपोर्सन अफ हेड कति हुने भयो भन्दाखेरि 0.5333 है अब यसले सोधेको के छ भन्दाखेरि यहाँनिर अलिकति बुझ्नुपर्छ कि यस्तो कुरामा कहिलेकाहीँ खाली हाइपोथेसिस बुझेर मात्रै भएन कि टेक्निकल कुरा पनि बुझ्नुपर्छ does this result support the hypothesis that the coin is unbiased के यो रिजल्टले जुन हामीले रिजल्ट पायौं नि 0.5333 भनेर स्याम्पल प्रोपोर्सन अफ हेड पायौं त्यसले चाहिँ कोइन अनबायस्ड छ भन्ने हाइपोथेसिसलाई सपोर्ट गर्छ भनेर सोधेको छ हो यो मिनिङ यो सेन्टेन्सको मिनिङ लाउनु पर्यो के पहिलो कुरा ल कसैले मिनिङ लगाइदियो त एउटा कुरा के बुझ्नुपर्छ भने इफ द coin is unbiased यदि coin unbiased भयो भने के हुनुपर्छ खै त कोही बोल्दैन यदि coin unbiased भयो भने the population proportion of head and tail should be equal हो कि हैन यो त बुझिन्छ नि हैन र यदि coin unbiased छ भने त्यस्तो बेलामा population proportion of head and tail के हुनुपर्छ बराबर हुनुपर्छ हो कि हैन एउटा unbiased coin मा के हुन्छ भन्दाखेरि probability of head 50% हुन्छ probability of tail चाहिँ 50% हुन्छ यो भन्न खोजेको के भन्दाखेरि that is capital P is equal to capital Q is equal to 0.5 भन्न खोजेको हैन र यदि coin unbiased छ भने हेड को प्रोबेबिलिटी र टेल को प्रोबेबिलिटी के हुन्छ इक्वली लाइकली हुन्छ इक्वल प्रोबेबिलिटी हुन्छ यदि सिक्का खोटा छैन भने त्यो हिन्दीमा भन्दाखेरि खोटा सिक्का भन्छ नि ठीक छ नि अब कतिपय सिक्काहरु खोटा हुन सक्छ दुवैतिर हेड भयो भने टेलको प्रोबेबिलिटी नै हुँदैन हैन तर यहाँनिर हामीले भन्न खोजेको के भन्दाखेरि कोइन चाहिँ अनबायस्ड छ अनबायस्ड भनेको यसको दुवै साइडमा एउटामा हेड एउटामा टेल छ भने त्यस्तो बेलामा यसको population proportion of head and tail should be equal, that is P should be equal to Q is equal to 0.5 भनौं अब यहाँनिर हामीले null hypothesis सेट गर्छौं null hypothesis है null hypothesis हाम्रो के हुन्छ h naught पुरानै सिम्बल हामीले युज गर्छौं P is equal to 0.5 भन्ने हुन्छ ठीक छ नि यसको मिनिङ के हुन्छ भन्दाखेरि that is the coin is unbiased the coin is unbiased यसको अर्को मिनिङ हुन्छ in other words हामीले के पनि लेख्न सक्छौं भन्दाखेरि in other words there is no significant difference between sample and population proportion of heads sample र population proportion of heads मा कुनै significant difference छैन भन्ने बुझिन्छ sample र population proportion of head मा कुनै significant difference छैन भन्ने बुझिन्छ त्यसकारणले गर्दाखेरि यो के भयो coin is unbiased भयो अब यसको ठीक अपोजिट अब हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ अल्टरनेटिभ हाइपोथेसिस H1 P is not equal to 0.5
P is not equal to 0.5. इसको meaning के हुन्छ भन्दाखेरि that is the coin is biased. Coin is biased. In other words, there is significant difference between sample and population proportion of heads. यसरी हामीले null र alternative hypothesis सेटअप गर्ने हैन। अब यहाँनिर सिम्पली कुरा के बुझ्नुपर्छ भन्दा पपुलेसन प्रपोर्सन 0.5 कसरी भयो भन्ने कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यो कसरी भयो भन्दाखेरि किन त यो क्वाइन टसिङको इक्जाम्पल हो। क्वाइन टसिङमा त जहिले पनि के हुन्छ भने प्रोबेबिलिटी अफ हेड र प्रोबेबिलिटी अफ टेल के हुन्छ बराबर हुन्छ यदि क्वाइन चाहिँ अनबायस्ड भयो भने हैन। प्रोबेबिलिटी अफ हेड र टेल बराबर हुन्छ। त्यही भएर क्वाइन अनबायस्ड छ कि छैन भन्ने कुराको कन्क्लुजन चाहिँ यो रिजल्टले सपोर्ट गर्छ कि गर्दैन भनेर हामीलाई सोधेको छ। त्यस कारणले हामीले के गर्यौं भन्दाखेरि यदि नल हाइपोथेसिस रिजेक्ट भएन भने द क्वाइन इज अनबायस्ड भन्ने बुझ्नु पर्यो। क्वाइन इज अनबायस्ड भन्नुको अर्थ यो स्याम्पल प्रपोर्सन जुन हामीले क्याल्कुलेट गरेको छ 0.5333 र पपुलेसन प्रपोर्सन 0.5 यो दुईटाको बीचमा खासै फरक छैन भन्ने बुझ्नु पर्यो। यदि नल हाइपोथेसिस एक्सेप्ट भयो भने, नल हाइपोथेसिस रिजेक्ट भयो भने हामीले के बुझ्नु पर्यो भने यो दुईटा भनेको फरक हो। स्याम्पल प्रपोर्सन र पपुलेसन प्रपोर्सन चाहिँ फरक छ, अर्थात् क्वाइन चाहिँ बायस छ भन्ने बुझ्नुपर्छ। ठिक छ नि। यसरी हामीले null and alternative hypothesis set up गर्छौं। Then after we specify the test statistic. अब test statistic मा again here हामीले Z statistic युज गर्ने किनकि यो लार्ज स्याम्पल को केस हो हैन। लार्ज स्याम्पल को केसमा अब Z statistic युज गर्दा एक मिनेट है हामीले Z statistic को लागि यो फर्मुला युज गर्छौं। यो सिम्पल फर्मुला अघि हामीले स्लाइड्समा डेमोन्स्ट्रेट गरेकै फर्मुला हो। Z equal to sample proportion minus population proportion divided by square root of population proportion P into Q divided by N गर्ने। अब यहाँ सिम्पली भ्यालुहरु सब्स्टिट्युट गरौँ। अब यसलाई मैले फेरि यहाँ कपी गरे। अब स्याम्पल प्रपोर्सन हाम्रो क्याल्कुलेसन अनुसार 0.5333 आएको थियो। पपुलेसन प्रपोर्सन 0.5 छ। यो पपुलेसन प्रपोर्सन 0.5 इन्टु Q 0.5 N भनेको स्याम्पल साइज 600 हो हैन। यो भ्यालुमा सब्स्टिट्युट गरौँ। यो सबै माथिको भ्यालु हामीले लिएको। स्याम्पल प्रपोर्सन यो भयो, पपुलेसन प्रपोर्सन 0.5 है। अब एउटा कुरा है फेरि पपुलेसन प्रपोर्सन सधैं 0.5 हुन्छ भन्ने होइन। यो केसमा 0.5 भयो। किनभने हामीले क्वाइन टसिङ गर्दैछौँ। क्वाइन टसिङमा दुईटा इक्वली लाइकली इभेन्ट्सहरु हुन्छन् हैन। हेड एन्ड टेल त्यो इक्वली लाइकली इभेन्ट हो। हेडको प्रोबेबिलिटी 50% हुन्छ, टेलको प्रोबेबिलिटी 50% हुन्छ। त्यसकारणले पपुलेसन प्रपोर्सन भनेको 0.5 भयो के यसमा। अब यो यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि यो चाहिँ कति आउँछ भन्दा माथि 0.0333 डिवाइडेड बाइ तल कति आयो 0.25 0.02041 स्क्वायर रुट गर्दाखेरि यो 0.02041 हैन 0.02041 यति गर्दिनु। ल यसलाई सल्भ गर्दा कति आयो 1.6328 1.6328 1.63 गरेको है। ल अब यो 1.63 आयो। अब हामीले यो चाहिँ टु टेल टेस्ट हो हैन। टु टेल टेस्टमा लेभल अफ सिग्निफिकेन्स दिएको छैन। त्यसकारण लेभल अफ सिग्निफिकेन्स चाहिँ हामीले यहाँ एज्युम गरौँ। लेभल अफ सिग्निफिकेन्स अल्फा इक्वल टु 0.05 यो एज्युम गरेको है हैन। कसैलाई इच्छा लाग्छ म 1% एज्युम गर्छु भने पनि पाइन्छ है। फेरि 10% एज्युम गर्छु भने पनि पाइन्छ। तर 5% भनेको कमन हो।
यो कस्तो भने एउटा प्र्याक्टिस जस्तै भइसकेको छ है। अब यसको क्रिटिकल भ्यालु हेरौँ। क्रिटिकल भ्यालु फ्रम नर्मल टेबल the critical value of Z statistic at 5%, you know, 5% level of significance for two-tailed test is 1.96 भने हैन 5% लेभलमा 1.96 ठीक छ नि। अब क्रिटिकल भ्यालु पनि आयो। अब डिसिजन दिउँ। डिसिजन हाम्रो के हुने भयो? Z calculated since Z calculated is equal to 1.63. 1.63 is less than Z tabulated equal to कति छ रे 1.96 भनेपछि के हुने भयो त? ल भनौँ त हाम्रो डिसिजन के भयो? We do not reject we do not reject the null hypothesis. हैन। We do not reject the null hypothesis. अब हामीले कन्क्लुजन दिने। कन्क्लुजन के हुन्छ त? ल भनौँ त। यसले भनेको ल्याङ्ग्वेज यसैबाट लेख्ने हो। Hence there is no sufficient. Hence there is sufficient evidence to support the hypothesis that the coin is unbiased. Coin unbiased छ भन्ने कुरालाई सपोर्ट गर्नको लागि सफिसिएन्ट एभिडेन्स छ भनेको यसरी गर्ने। ल अब यो सार्ने भए सारौँ है। हजुर केही छ प्रब्लम? ल त्यसो भए अब एउटा अर्को प्रब्लम गरौँ। अझै एकपटक बुझ्ने मौका। 6 नम्बरको प्रब्लम हेरौँ है सबैले। The pressure cooker company claimed that at least 95% of the pressure cooker conform to the specification. एउटा प्रेसर कुकर कम्पनीले के भन्यो भन्दाखेरि कम्तीमा पनि
ल्याङ्ग्वेजलाई बुझौँ है सबैले। कम्तीमा पनि 95% प्रेसर कुकरले आफ्नो स्पेसिफिकेसन चाहिँ कन्फर्म गर्छ भनेको, जुन एउटा स्ट्यान्डर्ड छ नि त्यो स्ट्यान्डर्ड अनुसार प्रोडक्सन हुन्छ एटलिस्ट 95%। To test this claim, a random sample of 50 pressure cooker are selected and 3 of them are defective. हैन, हामीले के गर्यौं भन्दाखेरि यसलाई यसरी हेरौँ न, यो 95% के हो? हजुर कन्फिडेन्स लेभल हो। मलाई त्यही डर लाग्थ्यो तिमीले त्यही भन्छौ भनेर। 95 भेट्ने बित्तिकै कन्फिडेन्स लेभल हुन्छ र? ल भन त। P को भ्यालु के रे P को पर्पसन पपुलेसन प्रपोर्सन हो। यहाँनिर के छ भन्दाखेरि पपुलेसन proportion P equal to 95% भनेको। पपुलेसन प्रपोर्सन के को हजुर अफ गुड कुकर, राम्रो कुकर, नन डिफेक्टिभ कुकर भन्नुहुन्छ यसलाई। स्पेसिफिकेसन मिट गर्छ भनेको त नन डिफेक्टिभ कुकर हो नि। पपुलेसन प्रपोर्सन अफ नन डिफेक्टिभ कुकर इज, अझ यो के हो भने यस्तो हो के, नन डिफेक्टिभ कुकर इज, क्वेसनले भनिन्छ है, फेरि मैले आफ्नो मनले भनेको हैन कि, ग्रेटर देन अर इक्वल टु 0.95, एटलिस्ट 95% चाहिँ राम्रो छ भनेको। ठिक छ नि, यसलाई भनेको त्यो हो, तर हामीले इक्वल टु लेखे पनि भयो। भनेपछि यसको मिनिङ पपुलेसन प्रपोर्सन अफ डिफेक्टिभ कुकर के हुने भयो? डिफेक्टिभ कुकरको पपुलेसन प्रपोर्सन के हुन्छ त? 1 माइनस P हुन्छ, 1 माइनस 0.95 हुन्छ, इक्वल टु 0.05 है। अब to test this claim, a random sample of 50 pressure cooker are selected. हामीले 50 वटा प्रेसर कुकरको र्यान्डम स्याम्पल लियौँ। यहाँनिर हामीले स्याम्पल साइज चाहिँ कति 50 लियौँ। आर सेलेक्टेड एन्ड 3 अफ देम आर डिफेक्टिभ, तिनी मध्ये 3 वटा डिफेक्टिभ पाइयो भनेपछि नन डिफेक्टिभ कुकर इन स्याम्पल कति भयो? 50 वटा मध्ये 3 वटा डिफेक्टिभ पाइयो भनेपछि 47 वटा नन डिफेक्टिभ पाइयो भन्ने बुझिन्छ। सो दैट sample proportion of defective cooker, sample proportion of defective cooker, sorry defective भन्दा नन डिफेक्टिभ है, हामीलाई त नन डिफेक्टिभ चाहियो पनि, किनकि यो जुन प्रपोर्सन दिएको छ यो नन डिफेक्टिभको दिएको, यहाँ 95%। त्यही भएर sample proportion of non defective cooker कति हुने भयो? यो 47 डिवाइडेड बाइ 50 हुने भयो। कति आउँछ? 47 डिवाइडेड बाइ 50 गर्दाखेरि 5 9 45 2 5 को 20, 0.94 आउँछ। यति हैन? Is the claim of the company valid भनेर सोधेको छ हैन? Is the claim of the company valid? यसले भनेको के हो भन्दाखेरि जस्तै कि क्वेशनले हामीलाई नल हाइपोथेसिस को डाइरेक्सन अलिकति क्लियर गरेको छ। नल हाइपोथेसिस को डाइरेक्सन चाहिँ क्लियर गरेको छ। एच नट के क्लियर गरेको छ भन्दाखेरि पपुलेसन प्रपोर्सन इज, यसले भने नि यहाँनिर द प्रेसर कुकर कम्पनी क्लेम दैट एटलिस्ट 95% of the pressure cooker conform to the specification. कम्तीमा 95% प्रेसर कुकर चाहिँ राम्रो हुन्छ भनेपछि पपुलेसन प्रपोर्सन इज ग्रेटर देन, सरी कहाँ गयो, population proportion is greater than or equal to 0.95 हुने भयो। That is
at least 95% of the pressure cooker conforms to the specification. यो चाहिँ हाम्रो null hypothesis हो। त्यस्तै गरी अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ ल भनौँ त अब पढाएको कुरा भुल्ने हैन ल कसैले भनिदियो त अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ What is alternative hypothesis? P is less than 0.595. एकदम राइट एन्सर P is किन यस्तो भयो P is less than 0.95. That is less than 95% of the pressure cooker conforms to the specification. किन यस्तो भयो ल भनौँ त यो अल्टरनेटिभ हाइपोथेसिस किन यस्तो भयो अल्टरनेटिभ हाइपोथेसिस कस्तो Null हुनुपर्छ hypothesis को opposite. Alternative. नल हाइपोथेसिसलाई अपोज गर्ने हुनुपर्छ अल्टरनेटिभ हाइपोथेसिस हैन मैले अस्ति नै भनेको थिएँ सुरुमै त्यसकारण नल हाइपोथेसिसले के भनेको छ भन्दाखेरि कम्तीमा 95% प्रेसर कुकर चाहिँ राम्रो क्वालिटीको छ भनेर भनेछ कम्तीमा 95% भनेपछि हैन हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के हुनु पर्यो 95% भन्दा कम प्रेसर कुकर राम्रो क्वालिटीको हुन्छ भन्ने हुनु पर्यो है अब यसैमा अब हामीले लेभल अफ सिग्निफिकेन्स स्पेसिफाई गर्छौं लेभल अफ significance alpha level of significance यो कति 5% दिएछ कि छैन 6 नम्बर हैन यो त क्वेशनै हटेछ लेभल अफ सिग्निफिकेन्स दिएछ हैन दिएछ हैन अब हामीले यो 5% एज्युम गर्ने 0.05 एज्युम हैन अब क्रिटिकल भ्यालु लोकेट गर्नु क्रिटिकल भ्यालु फ्रम नर्मल टेबल द क्रिटिकल भ्यालु अफ सब टेस्ट गर्ने हैन र पहिला एउटै हो के छैन यहाँ लेखौँ है त्यसलाई टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसन गरौँ त्यो अगाडि पछाडि भएर केही फरक पर्दैन टेस्ट स्ट्याटिस्टिक हाम्रो टेस्ट स्ट्याटिस्टिक अघिकै हो अघि हामीले जुन किनकि सिंगल मिन टेस्ट गर्छ सिंगल प्रोपोर्सन टेस्ट गर्छ नि यही टेस्ट स्ट्याटिस्टिक मैले यहाँ कपी गरेँ 6 नम्बरको यसलाई यसमा चाहिँ स्याम्पल प्रोपोर्सन हाम्रो 0.94 आएको छ पपुलेसन प्रोपोर्सन 0.95 छ अब यो पपुलेसन प्रोपोर्सन p को भ्यालु 0.95 q को भ्यालु 0.05 र स्याम्पल साइज मेरो विचारमा 50 हो या 50 यस ल यसलाई क्याल्कुलेसन गरौँ यो क्याल्कुलेसन गर्दा कति आउँछ नेगेटिभ आउने हो हैन यो क्याल्कुलेसन गर्दा 0.94 minus 0.95 यो चाहिँ मैले स्टेप बाइ स्टेप गर्ने है -0.01 आउने हो यो डिवाइडेड बाइ तलको भ्यालु कति हुन्छ 0.95 into 0.05 divided by 50 यो square root of answer 0.03822 जाउँछ र यसलाई सल्भ गर्दा 0.01 divided by 0.03822 0.33 कति आयो -0.33 -0.33
र मेरो त अर्कै आयो 0.01 divided by 0.03822 त्यो तल 0.0308 आउँछ के सर? ए 308 आउँछ यहाँको हजुर 308 ओके भनेपछि यो कति आयो माइनस 0.33 0.33 अब यसलाई फेरि हामीले z बारमा लेख्ने बार z पोजिटिभ भ्यालु लेख्ने इज इक्वल टु 0.33 हैन अब लेभल अफ सिग्निफिकेन्स 5% क्रिटिकल भ्यालु लेखौँ फ्रम नर्मल टेबल द क्रिटिकल भ्यालु अफ z statistic at 5% level of significance for one tailed test is कति रे 1 tailed test मा 1.65 हुन्छ हैन 65 ल अब डिसिजन गरौँ since bar z calculated is equal to 0.33 is less than z tabulated is equal to 1.65 के हुने भयो त के भयो डिसिजन के भयो ल भनौ न we do not reject we do not reject the null we do not reject the null hypothesis अब यसको कन्क्लुजन लेखौँ कन्क्लुजन के हुने भयो कन्क्लुजन चाहिँ अब नल हाइपोथेसिस को फर्ममा लेखिएको हुन्छ नल हाइपोथेसिस के छ at least 95% of the pressure cooker conforms to the specification हैन hence there is sufficient evidence to conclude that at least 95% of the pressure cooker conforms to the specification. यही हो conclusion. ल यसमा के छ अरु सारो है सारेको छैन भने सर हजुर यसमा 95% प्रोपोर्सन भन्नुभयो नि त्यसमा के भन्नु पर्यो कन्फिडेन्स लेभल भन्ने बुझिन्छ त कन्फिडेन्स लेभल होइन नि त्यो त तिम्रो क्वेशनमा एकचोटी सुरुको क्वेशनमा सुरुको सेन्टेन्स हेर न प्रेसर कुकर कम्पनीले के क्लेम गर्यो भन्दाखेरि आफूले प्रोडक्सन गरेको प्रेसर कुकरहरु मध्ये कम्तीमा 95% चाहिँ ले कन्फर्म टु द स्पेसिफिकेसन भनेको कम्तीमा 95% चाहिँ गुड क्वालिटीको हुन्छ डिफेक्टिभ हुँदैन नन डिफेक्टिभ हुन्छ भनेर त्यो प्रेसर कुकर कम्पनीले गरेको क्लेम हो 0.95 हैन त्यही भएर त्यसलाई हामीले के भन्यौ भन्दाखेरि पपुलेसन प्रपोर्सन भनेर के भनेको पपुलेसन प्रपोर्सन त्यो त बुझे सर मतलब यसमा कन्फिडेन्स लेभल दिएको भयो हजुर हजुर यसमा के कन्फिडेन्स लेभल दिएको भए कुन ल्याङ्ग्वेज हुन्थ्यो या दिदैन कि कस्तो हो र कस्तो कन्फिडेन्स लेभल दिएको भए कुन ल्याङ्ग्वेज हुन्थ्यो भने अनि त्यहाँ त कन्फिडेन्स लेभलमा भनेको हुन्छ नि त्यो कन्फिडेन्स देयर इज
टेस्ट द हाइपोथेसिस एट 95% कन्फिडेन्स लेभल भनेर भने हुन्छ त्यो त के भनेकै छैन सबै 95 चाहिँ कन्फिडेन्स लेभल हुँदैन तिमीले त्यसरी बुझ्नु पर्यो कि यो ल्याङ्ग्वेजलाई हेर न त्यहाँनिर यो त 95% भनेको त प्रेसर कुकर कम्पनीको क्लेम हो नि त हामीले प्रोडक्सन गरेका प्रेसर कुकरहरूमध्ये कम्तीमा 95% चाहिँ नन डिफेक्टिभ हुन्छ भनेको उसको क्लेम हो त्यो त कहाँ कन्फिडेन्स लेभल हो म्यानुफ्याक्चरिङ कम्पनीले गरेको दाबी हो उसको हैन सर कन्क्लुजन देखाइदिनु न कन्क्लुजन ल अब यसको रिजल्ट के देखायो भन्दाखेरि प्रेसर कुकर म्यानुफ्याक्चरिङ कम्पनीले गरेको जुन दाबी छ नि उसले गरेको क्लेम त्यो क्लेम चाहिँ ठिक छ भन्ने देखायो के भ्यालिड छ भन्ने देखायो अरू केही छ कन्फ्युजन केही सोध्नुपर्ने छ भने सोधौ है अब 5 मिनट हामीसँग टाइम छ अनि प्र्याक्टिस गर्ने बाँकी रहेको भोलि हेरौँला फेरि कसैलाई के कन्फ्युजन छ ल बोलौँ त को पूजा अर्याल अमृता गौडेल अनिश साक्य अनुज साक्य के छ इन्दिरा थापा जानकी जीवन क्रान्ति ममता मनिषा निर्मला दुईटै निर्मला पूजा भयभरिका पूजा है प्रतीक्षा सबै प्रतीक्षाहरू छैन मैले तिमीहरूको क्लास अहिलेसम्म पढाएकोमा तिमीहरूको क्लास मैले यस्तो क्लास पाएँ कि जहाँ चाहिँ दुईटा नाम भएको व्यक्तिहरू धेरैजना छ कि कसले के सोध्दै रे छैन सर यो क्वेशनमा त अब हेर्दै जाम ए ल अब आज राम्ररी हेर हैन टाइम निकाल अलिकति टाइम म्यानेज गरेर भोलि पढाउला त्यसो भए हुन्न हुन्छ ल सबैलाई बाइ बाइ हैव अ नाइस सर डे यो पठाइदिनु है अगाडिपट्टिको के पठाइदिनु सोलुसन फाइल थ्योरीमा त सबै सिम्बोलिक कुरा मात्रै छ पठाइदिन्छु यहाँ स्लाइड पठाइदिनु ल म पठाइदिन्छु क्लास म सबैलाई पठाइदिन्छु है मैले सुन न यो हाइपोथेसिसको सबै भिडियोहरू रेकर्डिङ गरेको छु र कसैलाई त्यो चाहियो भने के हुन्छ भने त्यो फाइल साइज सानो भएकोले गुगल ड्राइभमा लिङ्क भएर जान्छ मेल गर्दाखेरि यदि कसैले त्यो पाएन भने पेन ड्राइभ लिएर म कहाँ कलेजमा आए पनि हुन्छ कलेजमा म नर्मली 10 बजेदेखि 12 बजेसम्म 2 घण्टा हुन्छु त्यसरी पनि दिन सकिन्छ सर हजुर डेको पठाइदिनु भयो छैन हजुर सेकेन्ड डेको हाइपोथेसिसको ए मैले सबै पठाइदिउँ त्यसो भए त्यो एकैचोटि जाँदैन सेकेन्ड डेको पठाइदिनु न थर्डको त पर्दैन सबै हुन्छ म पठाइदिउँला है ल यो आजको पनि मैले पठाइदिन्छु अहिले स्लाइड्समा मेल गरिदिन्छु अरू चाहिँ बाँकी पछि गरौँला है त ल बाइ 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 सर थ्याङ्क यू सर